कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने बहकिने मन, बहकिने मन। घर सुन्ने भयो, गाउँ शाखा सुन्ने भयो, बिदाईमा रोएको त्यो आँखा सुन्ने भयो। घर सुन्ने भयो, गाउँ शाखा सुन्ने भयो, बिदाईमा रोएको त्यो आँखा सुन्ने भयो। तिमीले हवाई जहाज चढेर गएदेखि, तिमीले हवाई जहाज चढेर गएदेखि। घर सुन्ने भयो, गाउँ शाखा सुन्ने भयो, बिदाईमा रोएको त्यो आँखा सुन्ने भयो। तिमीले हवाई जहाज चढेर गएदेखि यता गाउँमा हलो चल्ने पाखा सुन्ने भयो। हरेक दिन उड्थे हवाई जहाज अनि हरेक दिन फर्किन्थ्यो पनि उसै गरी। तर तिमीलाई बोकेर गएको हवाई जहाज फर्केन कि कसो? तिमी त यतिका वर्ष पनि फर्केनौ त परदेशी। बरु पखिटा लागेपछि भुर्र उडेर जाने चरो कुनै दिन फर्केर आउला पुरानो गुणमा। वर्षौं पहिले छुटेकी प्रेमिका कुनै साँझ फर्केर आउला तिमीसँग गफ गर्न। तर तिमी त बाटै भुलेर गयौ त गाँठे। माया मार्यौ क्यारे मुगलानी, अचेल त सपनामा पनि आउँदैनौ तिमी। बरु सपना ती दिनहरूको आउँदो रहेछ, ती मान्छेहरूको आउँदो रहेछ जो सधैँ सपनामा मात्रै बस्नको लागि सीमित भइदिए, सधैँ सम्झिनको लागि मात्रै सीमित भइदिए, सधैँ यादहरूको सङ्ग्रह मात्रै बोकेर हिँड्न सीमित भएका सम्बन्धहरू बरु सपना बनेर पल प्रतिपल आउन नसके पनि कहिले काहीँ कहिले कसो फर्किरहँदा रहेछन्। तर हवाईजहाज चढेर गएको मान्छे तिमी लामो समय भइगयो, सपनामा पनि आउँदैनौ। हाम्रो घरको रेडियोले तिम्रो खबर सुनाउँदैन। कहिले कुन पार्टी फुट्यो भन्ने समाचार सुनाउँछ, कहिले अबको चुनावमा कुन कुन पार्टी मिलेर जाने भन्ने समाचार सुनाउँछ। एमसीसी पास भयो रे भन्ने सुनाउँछ, कहिले कहिले एसपीपी पनि पास गर्ने रे भन्ने सुनाउँछ। पेट्रोलको भाउ बढेको समाचार सुनाउँछ त कहिले एउटा नेताले अर्को नेतालाई तथानाम गाली गरेको समाचार सुनाउँछ। कुनै दिन त तिम्रो खबर पनि सुनाउला कि भन्दै रेडियोमा कान थापिरहेका हुन्छौँ हामी। तर तिम्रो खबर चाहिँ कहिल्यै सुनाउँदैन यसले। डाँडो मुन्तिरको तिम्रो घर जेनतेन अहिलेसम्म उसै गरी उभिएर बसेको छ। भलै खरको छानो ठाउँ ठाउँमा चुहिएर पिँढीमा आहाल बनेको छ। आँगन भत्किएर बिजोग छ। फेरि पनि बाले दुःखजेलो जोडेको खाँबोहरू भने अझै डगमगाएका छैनन्। अस्ति शनिबार मकै पिन्न घट्ट गएर फर्किँदा तिम्रो घरमा पसेथे। आमैले निकै गुनासो गर्दै थिइन्। तिम्रो न्यास्रो लाग्दा बिहेमा माइतीले पठाइदिएको पुरानो ट्याङ्काबाट तिम्रो तस्बिर निकालेर अघाउन्जेल हेर्दा रहेछिन्। अहिले त यो काले पनि कत्रो भइसक्यो होला जेठा भन्दै थिइन् मलाई। यसपालिको बर्खा नकटाउनु भनेर साहुले ऋण तिर्न ताकेता दिइरहेका छन् रे, नत्र टारीको गैरी खेत हडप्छु भनेका छन् रे उनले। कालेको बाले पसिना बगाएर जोडेको यही एउटा चिनो पनि साहुको भागमा पर्ने भो जेठा भनेर बिनालो गर्दै थिइन् आमैले। तिमी त ठुलो सपना लिएर मुगलानी बनेको मान्छे,
पैसा कमाएर आउँछु भन्दै घरखेत साहुकोमा बन्धकी राखेर हिँडेको मान्छे दिन 2 गुणा रात 4 गुणा साहुको ऋण आकाशिएको छ कसरी निखन्नौला र खै। मैले आमालाई केही भनेर सम्झाउनै सकिनँ साथी। उनले अब त घरले जा बगरले आइजे भन्ने बेला भइगयो। त्यो कालेको अनुहारै नहेरी मर्छु के बाबु भन्दा भित्रैदेखि भक्कानिएर आएँ म। अनि 3 कुरुवा पिठो नाङ्लोमा हालिदिएर मन अमिलो बनाउँदै घर फर्किएँ। आफू त अहिलेसम्म एक्लै बसेको मान्छे, एक्लै बस्ने बानी भएको मान्छे। सधैँ आफैले ढिँडो ओडालेर खान्थेँ, तर त्यो दिन जाँगरै चलेन। आँखाभरि तिम्रो तस्बिर आइरह्यो अनि कानमा आमैले भनेका कुराहरू एक तमासले ठोक्किरहे रातभरि। अब त घरले जा बगरले आइजे भन्ने बेला भइगयो। त्यो कालेको अनुहारै नहेरी मर्छु कि बाबु। साथी सङ्गी कस्तो छन् खै सङ्गत हेरी तर्किनु रे, अनेक थरी खुवाउन खोजे रिसाएर झर्किनु रे। साथी सङ्गी कस्तो छन् खै सङ्गत हेरी तर्किनु रे, अनेक थरी खुवाउन खोजे रिसाएर झर्किनु रे। निखन्नु छ गैरे खेत बाको चिनो यही हो भन्थिन्, न्यास्रिए छिन् बुढी आमै चाँडै घर फर्किनु रे। प्रिय साथी, जीवन शर्माले गाउनु भएको यो गीत तिमीलाई सुनाएर केही मनको कुराहरू भन्नु छ आज मलाई। निकै अघि एक रात सपनामा देखिएका थियौ तिमी। त्यही सपनामा हो तिमीले भनेका थियौ विदेशिएको मान्छेलाई गाउँको मायाले जति पिरोल छ त्यति गाउँमै बस्नेहरूलाई चाहिँ पिरोल्दैन होला सायद। उनीहरूले गाउँको माया देशको माया भनेको के हो भन्ने पनि घोरिएर सोच्ने भ्याएका हुँदैनन् जस्तो लाग्छ मलाई। तर जब विदेश जाने निर्क्योल गरेको एउटा मान्छे लाइनमा उभिएर बडो प्रयासले पासपोर्ट हातमा पार्छ त्यति बेला पहिलो पटक चसक्क चस्किँदो रहेछ मन। ढिलो चाँडो म मेरो ठाउँबाट टाढा जाँदैछु भन्ने सोचेर। पासपोर्टमा भिसा लागेपछि विदेश जान भनेर सबैसँग बिदावारी भएर रोइरहेका आफन्तहरूलाई नरुनु भन्दै, तर आफू चाहिँ रुँदै एका बिहानै घरबाट निस्किँदा दोस्रो पटक कटक्क कुಣಿदो रहेछ मन। यति माया गर्ने आफन्तहरूबाट टाढिएर कहाँको बिरानो भूमिमा जान नपरेको भए पनि हुन्थ्यो भन्ने सोचेर। अनि जब सिरिङ्ग हुने गरी भुइँ छोड्दै आफूलाई बोकेको हवाई जहाज त्रिभुवन विमानस्थलबाट माथितिर नेपालकै भूमिमाथि उडिरहेको हुन्छ त्यति बेला तेस्रो पटक नमजाले भक्कानिदो रहेछ मन। अब कहिले फर्केर आउने होला भन्ने सोच्दै। त्यसपछिका दिनहरूमा चाहिँ हरेक क्षण हरेक पल त्यही गाउँ सम्झिरहँदो रहेछ मन। यति बेला गाउँमा के भइरहेको होला, कसो भइरहेको होला, को के गरिरहेका होलान् भनेर। यसरी पनि बढिरहँदो रहेछ गाउँघरको माया। तिमी यस्तै यस्तै भन्दै थियौ, तर त्यति नै बेला करेसामा आएर हाप्सिलो कराउनाले बिउजिएँ म। अनि बाँकी कुरा सुन्न पाइनँ तिम्रो। तिमीलाई याद छ हामी 4 कक्षामा पढ्दा एकपटक स्कुलबाट टिफिनमा भागेर बाङ्गे दहमा पौडी खेल्न गएका थियौँ। फर्किँदा बाटोमा मैले हाम्रो नेपाली किताबमा भएको माधव प्रसाद घिमिरेले लेखेको गाउँछ गीत नेपाली ज्योतिको पङ्खा उचाली जय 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 नेपाल सुन्दर शान्त विशाल गाइरहेको थिएँ। यतिकैमा बीचतिरको गाउन पुगेथेँ। पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ। कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। यो गाउँदा तिमीले सोधेका थियौ यो काँगडा र टिस्टा भनेको कहाँ होला है। मैले हातले पारो लगाउँदै उता भनेर देखाए थिएँ। त्यति बेला त तिम्रो अघि जान्ने पल्टेको थिएँ, तर जब जब झन्झन कुरा बुझ्दै आएँ अनि त हाम्रो देश न शान्त लाग्यो न विशाल नै। मन त मलाई पनि थियो हाम्रो देशलाई विशाल भनिदिन, तर छेउको भारत हामीभन्दा 22 गुणा ठुलो र चीन 65 गुणा ठुलो छ भन्ने थाहा पाएपछि मेरो मुखमा बुझो लागेको हो। अनि मन मलाई पनि थियो यो देशलाई शान्त भनिदिउँ भन्ने, तर बुद्ध यहीँ जन्मेको कुरा मात्रै बुझेको मैले जब जब इतिहासमा भएका युद्धहरूबारे पनि पढ्न थालेँ। अनि त शान्त त होइन कि क्या हो भन्ने लाग्न थाल्यो। अनि हिजो आज केही किताबहरू पढ्दै गएपछि यो देशमा वर्षौँदेखि राजा महाराजाहरूबाटै शासकहरूबाटै थिचोमिचोमा परेका महिला, जनजाति, मधेसी, दलित लगायतका मान्छेहरूले आफ्नो अधिकार नमागेरै अन्याय सहेर बसिदिँदा पो यो देश जति भनिएको हो त्यति शान्त बनेको रहेछ भन्ने बुझ्दै गएँ। अनि त झन् यसरी शान्त हुनु त ठिक होइन भन्ने लाग्न थाल्यो।
र उत्पीडितले अधिकार माग्दा शान्ति खलबलियो भन्नेहरू पाखण्डी लाग्न थाले। अधिकार पाउनुपर्छ भनेर उठेका आन्दोलनहरू बिल्कुल जायज लाग्न थाले। मेरो साथी, हामीले बाँचेको समाजमा फेर्नै पर्ने कुराहरू थुप्रै थुप्रै छन्। भत्काउनै पर्ने रूढ विचारहरू थुप्रै थुप्रै छन्। आज पनि त्यही समय हो जुन समय हामी बाँचिरहेका छौँ। दराजभित्र आफूले पढेको स्कुल लेभलको कलेज लेभलको सर्टिफिकेट थन्काएको एउटा व्यक्ति समाजमा विद्यमान कुरीतिहरू विरुद्ध, विद्यमान अन्यायहरू विरुद्ध, अन्धविश्वासहरू विरुद्ध बोल्न सक्दैन, उभिन सक्दैन। भन्छ कि समाज यस्तो छ, समाजले डोर्याएका बनाएका नियमहरूलाई नाग्न हामी यसै उसै सक्दैनौँ भनेर आत्मसमर्पण गरिदिन्छ। आऊ ती सबै जडताहरूको विपक्षमा आफूलाई उभ्याउँ। अब हामीले यो देश सुन्दर, शान्त र विशाल छ भन्ने रटेर केही हुँदैन। यो देश साँच्चीकै सुन्दर बनाउनु छ। यहाँका मान्छेहरूले मान्छे भएर बाँच्नकै लागि पनि रोइ कराई गर्नुपर्ने व्यवस्थाको अन्त्य गर्दै साँच्चीकै शान्त बनाउनु छ। समाजको घाउ बुझेको र बुझ्न चाहने हाम्रो पुस्ता पनि आफ्नो परिवार चाहिँ सम्पन्नशील बनाऊ, अरू जे त होला भन्ने सोचेर अघि बढ्यो भने हाम्रा छोरा नाति नातिनी छोरीहरूले त सुखैले बाँच्न पाउला। तर यहाँका यति धेरै मान्छेहरूको दुःख भने जिउका तिउँ नै रहिरहनेछ। हामीले त यहाँको निमुखाहरूको पक्षमा धेरै धेरै गर्न बाँकी छ। जन्मिनु, बिहे गर्नु, सन्तान उत्पादन गर्नु, सम्पत्ति केही कमाउनु अनि अन्त्यमा मर्नु। यो तयारी फर्मेट भन्दा बाहिर निस्किएर समाजका दुःखहरू अन्त्यका लागि बाँच्नु पो हो त शानदार जीवन। यो पुरानै फर्मेटमा त लाखौँले बाँचिरहेका छन् जिन्दगी। सोच त, इतिहासका जम्मा 5 जना धनी मान्छेहरूको नाम भन भन्यो भने हामी भन्न सक्छौँ? सक्दैनौँ, किनकि हामीलाई थाहा छैन। तर समाजका लागि केही न केही योगदान गरेका महान भनिने व्यक्तिहरूको भने धेरैको नाम हामी कण्ठस्थ भनिदिन सक्छौँ। मेरो कुराको रहस्य बुझ्ने प्रयत्न गर्नु आजको आवश्यकता यही त हो साथी। न्यास्रो बोकेर बसेका छौँ, याद बोकेर बसेका छौँ, मनमा तिम्रो उही पुरानो तस्बिर कोरेर बसेका छौँ। हुन त त्यस्तो ठुलो के नै छ र गाउँघरमा, हामी पनि त हर बखत जीवन जोखेर बसेका छौँ। ए परदेशी, तिम्रो कति मन दुख्छ होला जब याद आउँछ घरको झन् दुख्छ होला। ए परदेशी, तिम्रो कति मन दुख्छ होला जब याद आउँछ घरको झन् दुख्छ होला। देख्नेले त केही वर्ष परदेश भएको देख्लान्, तिमीलाई भने हर बखत जीवन दुख्छ होला। हरेक हप्ता थाहा सञ्चार नेटवर्कबाट आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, बहकिने मन हो यो, मन बहकाउँछ। तपाईलाई आफ्नै भन्न मन लाग्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै घर देशमा हुने तपाईँ, कतै परदेशमा हुने तपाईँ, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। त्रिभुवन विमानस्थलबाट बेग हानेर हुइकी जाने हवाई जहाज फेरि फर्किएर आए जस्तै म पनि आज फेरि तपाईँको छेउमा टुप्लुक्क आइपुगेँ, साथी भीम विश्वकर्मासँगै। पानी पर्या छ कि छैन, गर्मी कस्तो छ, केही फरक छ कि या त अस्ति जस्तो छ, आफ्नो ख्याल आफै गर्नुहोस्। पुँजीवादी युगमा शासकलाई त हाम्रो जीवन साह्रै सस्तो छ।
नमस्कार, आज पनि स्वागत छ तपाईँलाई कार्यक्रम बहकिनी मनमा। म छु महावीर विश्वकर्मा अनि ट्याक्क मेरो सिसा, म बसेको कोठाको बिचमा सिसा छ, सिसा पारिपट्टि भीम विश्वकर्मा हुनुहुन्छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9 बजी आउँछ यो कार्यक्रमको नाम हो बहकिनी मन। यदि तपाईँ पहिलो पटक सुन्दै हुनुहुन्छ भने यो कार्यक्रम काठमाडौँमा थाहा सञ्चार नेटवर्कबाट काठमाडौँबाट प्रसारण हुन्छ। काठमाडौँमा रेडियो थाहा सञ्चारमा आउँछ। देशभरिका 150 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ यो कार्यक्रम सुन्न सकिन्छ। अनि यति बेला चाहिँ बहकिनी मनको फेसबुक पेज छ, जुन पहिला अङ्ग्रेजीमा बहकिनी मन अनि सँगै नेपालीमा बहकिनी मन लेखिएको छ। त्यो पेजमा 1,91,000 भन्दा बढी साथीहरूले फलो गर्नुभएको छ। त्यहाँ पनि प्रत्यक्ष प्रसारण भइरहेको छ र कार्यक्रम सकिसकेपछि मेरो आफ्नै नामबाट युट्युब च्यानल छ, महावीर विश्वकर्मा नामको युट्युब च्यानल। त्यहाँ पनि हामी बहकिनी मनको सबै एपिसोड त्यहाँ अपलोड गरेर आउँछौँ। तपाईँलाई पाएको पर्ने समयमा त्यहाँ पनि तपाईँ सुन्न सक्नुहुन्छ। बहकिनी मन मूलतः प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो। सधैँ सुनिरहनु हुने साथीहरूलाई चाहिँ त्यो जानकारी पनि छ। कहिले कसो चाहिँ समाजको अरू विषयमा पनि कुराकानी गर्छौँ कि हामी जो युवा उमेरमा रहेका व्यक्तिहरू समाजको विषयप्रति हामीले चासो राख्नु जरुरी छ। हामी भन्छौँ फेरि युवाहरू भविष्यका कर्णधार भनेर, होइन? तर हामी समाजको विषयहरूमा चाहिँ कति चासो राख्छौँ त? कि ठिक छ, होइन, अरू कुरा के मतलब छैन, म मेरै मात्र सोच्दा हुन्छ भनेर पनि हिँडिरहेका छौँ कि त्यसो हुँदा कहिलेकाहीँ चाहिँ समाजका विषयहरूमा अलि बढी केन्द्रित भइरहेका हुन्छौँ। जस अन्तर्गत आज सुरुवातमा तपाईँले सुन्नुभएको यो बहकाउने जुन पाठ थियो अगाडिको, त्यसमै आधारित थियो। कार्यक्रममा हामी साताको 10वटा मुक्तक लिएर आएका हुन्छौँ। त्यो 10वटा मुक्तक आज पनि छन् र फोनमा आउने साथीले चाहिँ आफ्नो मुक्तक भन्नुपर्ने हुन्छ एउटा। त्यो मुक्तकको जवाफ फर्काउने प्रयत्न चाहिँ जेनतेन म गरिरहेको हुन्छु। र साताको 10 मुक्तक त्यो भन्नुभन्दा अगाडि चाहिँ फोन गर्ने नम्बर भन्छु अनि त्यहाँ 10 मुक्तक मध्येमा लाग्छु म। र आज भन्नै पर्ने अर्को एउटा कुरा चाहिँ के छ भने आज बहकिनी मनमा साताको 10 मुक्तक छान्नको लागि सुरुमा हामी 20 मुक्तक भनेर राख्छौँ फेसबुकमा। त्यो 20 मुक्तक आज हामीले जुन राखेका थियौँ 20वटा मुक्तक, त्यो यस्तै अरूले अरूको मुक्तक चोरेर पठाइदिने सम्भावना बढी हुने भएर पनि त्यो सुरुमै देखाइरहेका थियौँ कि त्यस्तो गर्दाखेरि काँडछाँट त्यहीँ गर्न सकिन्छ भनेर। अनि यो हप्ता चाहिँ महेश गिरी जाजरकोटका साथीले उहाँको नामबाट उहाँकै फेसबुक आइडीबाट मुक्तक प्राप्त भएको थियो। जुन मुक्तक योभन्दा केही श्रृङ्खला अगाडि नै छनौटमा परिसकेको रहेछ र त्यो मुक्तक चाहिँ हाम्रो खोटाङका साथी उद्योग तामाङजीको रहेछ कि। त्यसो हुँदा उद्योगजीको मुक्तक उहाँले आफ्नो नाममा पठाउनु भएछ। त्यसैले हामीले त्यही नियमअनुसार नै आज त्यो मुक्तक राम्रो हुँदाहुँदै पनि यो नियम पहिले मुक्तक छनौटमा परिसकेको र त्यही पनि अर्कै व्यक्तिले अर्कोको मुक्तक पठाएको, त्यो अनुसार बाँकी 19वटाबाट चाहिँ 10वटा मुक्तक आज छानेका छौँ। र यसरी अर्काको मुक्तक आफ्नो नाममा पठाउने व्यक्तिलाई चाहिँ हामीले पहिल्यैदेखि गर्ने त्यो नियम नै हो। बहकिनी मनको फेसबुक पेजमा ब्लग गर्छौँ र फेसबुकमा नै हामी त्यो प्रष्टसँग राख्छौँ, फलानुले फलानुको मुक्तक यसरी चोरेरै पठाउनु भयो भनेर, जुन मैले आज कार्यक्रममा पनि भने। त्यस्तो चाहिँ नगर्नु होला है, अर्काको मुक्तक पठाउनु हुँदैन। सकेसम्म आफैले लेख्ने न त सुनेर भने साथ दिने, त्यसो गराउनु बरु भन्ने लाग्छ मलाई, होइन? र मुक्तक पठाउनको लागि चाहिँ बहकिनी मनको फेसबुक पेजमा हामी बिहिबार एउटा स्ट्याटस राख्छौँ। त्यहाँ कमेन्ट बक्समा एउटा मुक्तक राख्नु होला भनेर एकजनाले आफ्नो एउटा मुक्तक राख्नुपर्ने हुन्छ। त्यो मध्येबाट 10वटा मुक्तक हामी लिएर आएका हुन्छौँ। त्यसो गर्छौँ। फोन गर्ने नम्बर भन्छु म। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू जो आफूलाई समलिङ्गी तेस्रो लिङ्गी भनेर चिनाउन चाहनुहुन्छ उहाँहरू यी 2 नम्बरमध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। 01 42 68 803 या 01 42 67 279। कतिपय साथीहरूले मलाई सोध्नुहुन्छ कि तपाईँको कार्यक्रममा आएर कसैले म समलिङ्गी तेस्रो लिङ्गी हो भनेर त भन्नुहुन्न, फेरि पनि तपाईँ किन फोन नम्बर भन्दाखेरि चाहिँ त्यो समुदायको पनि सम्बोधन गर्नुहुन्छ भनेर। यो चाहिँ किन गर्न खोजिएको हो भने भन्ने नभन्ने व्यक्तिको आफ्नो रुचिको कुरा भयो। उहाँहरूले भन्न चाहनुभयो भने भन्दा भयो, भन्न चाहनु भएन भने नभन्दा भयो। तर एउटा रेडियो कार्यक्रमले जो अलि धेरै साथीहरूले सुन्ने रेडियो कार्यक्रमबाट हामी
लैङ्गिक रूपमा चाहिँ पहिचान महिला र पुरुषको मात्रै हो भन्ने कुरा स्थापित हुँदै आयो कि वर्षौँ पहिलेदेखि। महिला साथीहरू यो नम्बरमा फोन गर्नु, पुरुष साथीहरू यो नम्बरमा भनेपछि त्यो भन्दा बाहेक अर्को लैङ्गिक पहिचान छ जुन हामीले स्वीकार्नै चाहिरहेनौँ। त्यो भनेको त्यो समुदायप्रतिको ठुलो अन्याय हो। जसरी म पुरुष भएर जन्मिएँ, तपाईँ कोही महिला भएर जन्मिनु भयो होला भनेको जस्तै जन्मिने प्राकृतिक स्वरूप अन्तर्गत कोही यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भएर जन्मिनु भयो, तर त्यो समुदायको व्यक्तिले जीवनभरि भोग्नुपर्ने पीडा आफ्नो ठाउँमा छ हैन। हामी सञ्चार माध्यमले पनि त्यो लैङ्गिक पहिचानै नस्वीकार दिने के हो। यो कुरालाई चिर्नको लागि हो हामी हरेक हप्ता हामीले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी 2 नम्बरमध्ये जुन नम्बरमा फोन गर्न पनि सक्नुहुन्छ भनेको चाहिँ है। यति भने मैले म साताको 10 मुक्तक अन्तर्गत केही मुक्तक वाचन गर्छु, त्यसपछि फोनमा कोही आउनु भयो भने कुरा गरौँला। अहिले चाहिँ आउनु भएको छैन। तपाईँ फोनमा आउनु भएपछि भीमजीले तपाईँको नाम र जिल्ला मलाई भित्र यहाँ च्याटमा पठाउनुहुन्छ म्यासेजमा, अनि म त्यसपछि भन्छु। पहिलो नम्बरको मुक्तक छ यो पटक सन्ध्या गिरी त्रिवेणी गाउँपालिका 7 तिला रोल्पाकी साथीको। छैन यहाँ जिन्दगी कसैको पनि रङ्गीन छैन, जस्तै दिनलाई रात छैन रातलाई दिन छैन। छैन यहाँ जिन्दगी कसैको पनि रङ्गीन छैन, जस्तै दिनलाई रात छैन रातलाई दिन छैन। जसमा केही पनि कमी छैन, को छ र त्यस्तो? हेर्नुहोस् त आकाशसँग पनि त जमिन छैन। सन्ध्यागिरी त्रिवेणी गाउँपालिका 7 तिला रोल्पाकी साथीको मुक्तक। दोस्रो मुक्तक नवीन शाही बिलासी कालीकोटका साथी हुनुहुन्छ। जानेर आयो या साँच्चै नजानी आयो, बुढालाई बुढेसकालमा जवानी आयो। जानेर आयो या साँच्चै नजानी आयो, बुढालाई बुढेसकालमा जवानी आयो। तिम्रो मुस्कान पनि त्यसरी देखिन थाल्यो, जस्तो कि छाता भाँचिएपछि पानी आयो। नवीन शाही बिलासी कालीकोटका साथी। तेस्रो मुक्तक म पढ्छु बिर्ख वाइबा तामाङ घ्याङलेख गाउँपालिका 2 सिन्धुलीका साथी हुनुहुन्छ। एकपटक होइन घरिघरि समस्या देखाउँछ, मनमा विश्वासको भ्रम छरी समस्या देखाउँछ। एकपटक होइन घरिघरि समस्या देखाउँछ, मनमा विश्वासको भ्रम छरी समस्या देखाउँछ। एउटा समस्या देखाएर सापटी लगेको पैसा फिर्ता गर्ने बेला 10 थरी समस्या देखाउँछ। बिर्ख वाइबा तामाङ घ्याङलेख गाउँपालिका 2 सिन्धुलीका साथीको मुक्तक मैले पढेँ। 3वटा मुक्तक पढेँ, 10वटा अन्तर्गत। अरू बाँकी एकछिनमा पढौँला। फोनमा आउने साथीसँग म यतिखेर कुरा गर्छु। यति बेला चाहिँ फोनमा गणेश बिके डोटीबाट हुनुहुन्छ। गणेशजी बहकिनी मनमा तपाईँलाई स्वागत छ। नमस्कार दादा। नमस्ते। डोटी कहाँनिर हो तपाईँको? डोटी केआइसिङ गाउँपालिका 8 नम्बर 2 पिखापर। के गर्नुहुन्छ गणेशजी तपाईँ? मेरो स्टडी हो दादा। स्टडी कतिमा, कहाँ? म कक्षा 10 मा पढ्दैछु, यतै गाउँकै स्कुलमा। 10 कक्षामा पढ्दै हुनुहुन्छ। स्कुलको नाम पनि भनिदिनुहोस् न त। स्कुलको नाम श्री इन्द्र माध्यमिक विद्यालय। ल अब तपाईँको मुक्तक सुनाउ न त। ल हजुर दादा म भन्छु है। हुन्छ। लगाउनै छैन कपडा अनि लत्ता, कसरी आउँछ स्कुल? लगाउनै छैन कपडा अनि लत्ता, कसरी आउँछ स्कुल? हाल्नै छैन एक जोड जुत्ता, कसरी आउँछ स्कुल? लगाउनै छैन कपडा अनि लत्ता, कसरी आउँछ स्कुल? हाल्नै छैन एक जोड जुत्ता, कसरी आउँछ स्कुल? सरकारी विद्यालय हो भने सेकी गर्नेहरू उसकै नामको उसैलाई छैन भत्ता, कसरी आउँछ स्कुल? उसकै नामको उसैलाई छैन भत्ता, कसरी आउँछ स्कुल? हो धेरैको स्कुलसम्म आउने आधार छैन, हो धेरैको स्कुलसम्म आउने आधार छैन, किन आउन सकेन भन्ने बुझ्ने व्यवहार छैन। हो धेरैको स्कुलसम्म आउने आधार छैन, किन आउन सकेन भन्ने बुझ्ने व्यवहार छैन। मात्र पढ्न आएन भन्ने मात्रै त देख्छ दुनियाँ, मात्र पढ्न आएन भन्ने मात्रै त देख्छ दुनियाँ। जसको खाना लाउन छैन उसको बाहिरी संसार छैन, जसको खाना लाउन छैन उसको बाहिरी संसार छैन। नमस्कार। ल छुट्टिन्छौँ। ल हजुर दादा। हस् नमस्ते गणेशजी। सीमाजी हुनुहुन्छ प्युठानबाट। सीमाजी नमस्ते, बहकिनी मनमा स्वागत छ। नमस्कार, धन्यवाद है। ल नमस्ते, धन्यवाद तपाईँलाई पनि फोन गर्नुभयो। प्युठान कुन ठाउँ सीमाजी तपाईँको? ए के गर्नुहुन्छ तपाईँ? पढ्दै हो कि कसो? म अध्ययन गर्छु तर आफ्नो स्वास्थ्य अवस्थाको कारण निरन्तरता दिन सक्दिनँ है।
ए भनेको कस्तो ल अलिकति तपाईँसँग मलाई अलिक बढी कुरा गर्न मन लाग्यो बरु अरू साथीहरूसँगको समय पनि तपाईँको भागमा राखेर स्वास्थ्य अवस्थाले गर्दा पढ्न नसक्ने भन्ने कुरा गर्नुभयो तपाईँले थोरै कुरा गरौँ न सीमाजी के हो तपाईँको कुरा भन्नुहोस् त कस्तो हो अवस्था मलाई मुटुमा समस्या छ है ए कस्तो समस्या पनि हो र अहिले फेरि बिचमा खुट्टामा पनि समस्या आएको छ पहिले यस्तै मुटु दुख्ने अनि हरेक शरीरको प्रब्लमको कारण पढाइ छुट्न बाध्य भएर पढाइ छोडेर फेरि जोइन हुँदा पनि होइन फेरि समस्या थपिरह्यो मुटुमा अनि फेरि अहिले फेरि खुट्टामा पनि समस्या थपिएर स्कुल जान नसक्ने अवस्था भएको है कति कक्षामा पढ्दै हुनुहुन्छ तपाईँ मैले 10 कक्षा जोइन भएको छु अनि मुटुमा समस्या भनेको देखाउनु भयो त्यो कतै हस्पिटल गएर जचाउनु भयो कि के भयो भनेर हजुर देखाएको अनि है अब मुटुमा गहिरो असर छ औषधि खाइरहनु पर्छ भन्नुभएको थियो अनि केही ठिक हुन्छ भन्नुभएको थियो अनि औषधि खाँदापछि चाहिँ ठिक भयो अनि फेरि छुट्याएपछि पुनः त्यही अवस्थामा फर्कियो अनि यस्तै छ हस्पिटल जाने आउने भइरहन्छ औषधि खाएपछि ठिक भयो भन्ने लागेपछि खान छोडेको फेरि बल्झेको हजुर अनि अहिले फेरि खुट्टामा समस्या भनेको चाहिँ के भएको खुट्टा घोडा जोड्नुमा समस्या आयो हिँड्न गाह्रो हुने जब 10 कक्षा जोइन भए 9 कक्षाको इक्जाम दिने क्रममा आँखामा एकदम धेरै असर पर्यो है आँखामा एकदम धेरै समस्या आएपछि मैले इक्जाम राम्रोसँग गर्न सकिनँ 2-4वटा विषय मैले राम्रोसँग गरिरहने 4वटा विषयलाई मैले राम्रोसँग दिन सकिनँ मेरो आँखामा गहिरो असर पर्न आयो अनि त्यसपछि इक्जाम त्यस्तो भयो 10 कक्षा जोइन भइसकेपछि फेरि खुट्टामा समस्या आएको हो ए अनि अहिले चाहिँ घरै बसिरहनु भएको छ पढ्न जानुहुन्न स्कुल नै म जाँदिनँ नाम जोइन गरेँ अनि किताब लिएँ अनि घरमै बसेर छु अध्ययन गर्छु तर स्कुल गएन है अनि घरमै बसेर पढ्दाखेरि त सजिलो त पक्कै पनि हुँदैन नि त सरहरूले मिसहरूले पढाएको जस्तो त त्यहाँ तपाईँलाई धेरै गाह्रो हुन्छ होला कसरी पढिरहनु भएको छ हजुर अब मलाई हल्का गाह्रो हुने भनेको म्याथ हो अनि हल्का इङ्ग्लिस हो होइन भने अरू मलाई सजिलै हुन्छ प्राय विषय अनि कहिले कस्तो भनौँ न स्कुल पनि एकदम टाढा भयो अनि टाढा भइरहेको खण्डमा कहिले कस्तो जान्छु अनि सरहरूसँग सोध्छु अनि यो कसरी गर्ने भनेर सोध्छु अनि भनिदिनुहुन्छ अनि घरमा अध्ययन गर्छु है के भने जस्तो लाग्यो कि तपाईँसँग कुरा गर्दाखेरि स्कुल टाढा छ नजिकै कोही भइदिएको भए पनि अथवा तपाईँलाई बिहान बेलुकाको समयमा आएर अङ्ग्रेजी तपाईँलाई जुन गाह्रो लाग्ने विषय भन्नुभयो नि म्याथ अङ्ग्रेजी गणित त्यो मात्रै सिकाइदिने भयो नि कति सहज हुन्थ्यो है कुन स्कुलमा हो तपाईँको स्कुलको नाम भन्नुहोस् त सीमाजी श्री बाल संस्कृत नादी स्वर्गद्वारी 2 धनपानी बजारमै आयो अझै प्रश्न बुझिएन के भन्नुभएको थियो फेरि अलि बिस्तारै भनिदिनुहोस् त श्री बाल संस्कृत नादी स्वर्गद्वारी 2 धनपानी बजार आयो ए बाल संस्कृत भन्नुभयो है हजुर यति बेला यो कार्यक्रम तपाईको विद्यालयको सरहरू मिसहरू म्याडमहरू जो हुनुहुन्छ उहाँहरूले सुनिरहनु भएको भए अहिले त स्थानीय तहहरू त्यहाँको वडा गाउँपालिका नगरपालिका त्यहाँको कोही प्रतिनिधिहरू जनप्रतिनिधि कसैले सुनिरहनु भएको भए म यही अनुरोध गर्छु कि तपाईँको अवस्था यति बुझिसकेपछि चाहिँ तपाईँलाई पढ्न कसरी सहज हुन्छ त्यो व्यवस्था गरिदिए हुन्थ्यो कम्तीमा होम ट्युसनको व्यवस्था गरिदिएर शिक्षकहरू उपलब्ध गराइदिए पनि तपाईँको यति पढ्न चाहने इच्छा त पुरा हुन्थ्यो नि त जनप्रतिनिधि भनेको राजनीति गर्ने भनेको त जनताको यस्तै अवस्थामा एउटा सहारा बन्ने त होला नि त्यसो हुँदा तपाईँको विद्यालयको शिक्षकहरू शिक्षिकाहरू अरू त्यहाँको जनप्रतिनिधि कसैले यो कार्यक्रम सुन्नुभएको भए उहाँहरूसम्म यो कुरा पुगोस् अथवा कोही यतिखेर
अरू नजिकको कसैले सुन्नुभएको भए पनि तपाईँको समस्या समाधान गर्नको लागि चाहिँ केही मात्र भए नि पहल होस् भन्ने अनुरोध गरेँ मैले। अब मुक्तक सुनौँ सीमाजी। कहिलेबाट तपाईँले लेख्न थाल्नु भएको चाहिँ? मैले मुक्तक लेखेको कति भयो भनेपछि होइन, अब म हरेक नाटक र अभिनय बनाउन त्यस र मुक्त गजल भनेको सँगसँगै हो। अहिले 1 वर्ष भयो बनाउन हो। 1 वर्ष भयो। तपाईँले कस्तो मुक्तक लेख्नुहुन्छ चाहिँ एकछिनपछि सुन्छौँ हामी होइन। तर मलाई भन्न मन लागेको चाहिँ 10 कक्षामा हुने बेलासम्म चाहिँ मलाई मुक्तक यस्तो लेख्न आउँथेन कि। म चाहिँ कलेज पढ्न थालेपछि मात्रै हो लेख्न आउने भएको चाहिँ। लगभग 11-12 नै हो, 12 पढेपछि हो कि जस्तो लाग्छ। हाम्रो ग्रुपमा साथीहरू थियौँ टर्नै कलेजमा पढ्ने, लगभग सबैले लेख्थ्यौँ त्यति बेला चाहिँ। अहिले को कता पुगेका छन् होइन साथीहरू चाहिँ। तर म चाहिँ कलेज पढ्न थालेपछि लेखेको हो कि। तपाईँ 10 कक्षामै हुँदा 1 वर्ष भइसक्यो लेख्न थाले भन्नुभयो। ल सीमाजी, तपाईँसँग मलाई कुरा गर्न मन लागेरै बरु अरू 1-2 जना साथीसँग कुरा गर्न नभ्याइएला समय केही छैन, तर तपाईँसँग कुरा गर्नु भन्ने लागेर पारिजातको याद आएको के मलाई तपाईँसँग कुरा गर्दा। पारिजात पनि शारीरिक रूपले हिँड्न सक्नुहुन्थेन, तर साहित्यमा त्यत्रो योगदान दिएर जानुभयो। तपाईँको मुक्तक सुनौ अब। धनको पछि लागेर गयो निष्ठुरी, पहिले मन अहिले धन सोध्यो निष्ठुरी। धनको पछि लागेर गयो निष्ठुरी, पहिले मन अहिले धन सोध्यो निष्ठुरी। कति सजिलो रहेछ माया साट्न र लाउन, हो कति सजिलो रहेछ माया साट्न र लाउन। कोपिलामै हाम्रो माया झरे निष्ठुरी, हो कोपिलामै हाम्रो माया झरे निष्ठुरी। धनको पछि लागेर गयो निष्ठुरी, पहिले मन अहिले धन सोध्यो निष्ठुरी। धन्यवाद। कोही सुख हेर्ने हुन्छन् अनि धन हेर्ने हुन्छन्, कोही सुख हेर्ने हुन्छन् अनि धन हेर्ने हुन्छन्, समस्या नभएको मात्रै जीवन हेर्ने हुन्छन्। कोही सुख हेर्ने हुन्छन् अनि धन हेर्ने हुन्छन्, समस्या नभएको मात्रै जीवन हेर्ने हुन्छन्। ती निठुरी भनेर जान्छन् जान त, ती निठुरी भनेर जान्छन् जान त, तर जीवनमा अरू पनि मन हेर्ने हुन्छन्, तर जीवनमा अरू पनि मन हेर्ने हुन्छन्। नमस्कार, ल छुट्टिन्छौँ। ल सीमाजी हुनुहुन्थ्यो प्युठानबाट। अलि लामो कुरा गरेँ मैले। अनिश चौधरी कैलालीबाट हुनुहुन्छ। अनिशजीलाई अघि नैदेखि कुराको होइन। अनिशजी बहगिनी मनमा स्वागत छ। हजुर धन्यवाद दाइ। ल सरी यार, मैले अलि लामो समय कुराएँ तपाईँलाई है। ठिकै छ दाइ, एकदम धेरै लामो समयपछि फोन पनि गरियो, फोन पनि लाग्यो होइन, होलमा पनि कुरियो। ठिक छ दाइ, केही छैन। अलि मोबाइलको ब्यालेन्स अलि सकिन लाग्यो होला फेरि, सरी ल है। कैलाली कुन ठाउँ हो यार तपाईँको? हजुर मेरो कैलाली टिकापुर दाइ। ए टिकापुर, त्यो बाटो आएको छु कि म धनगढीतिर आउँदाखेरि। ए हजुर हजुर। त्यहाँ फर्किँदा के गर्नुहुन्छ अनिशजी तपाईँ चाहिँ? हजुर अहिले चाहिँ म चितवनमा बसेर अध्ययन गर्दै। चितवन कुन ठाउँ हो? कुन ठाउँ चितवन कहाँ? चितवनको हाल चाहिँ म टाढी दाजु। ए टाढीमा त्यहाँ रेडियो चितवनमा मैले 64 सालदेखि काम गरेको, 64 देखि 66 सम्म। ए हाल म पनि त्यही रेडियोमा काम गर्छु दाजु। ए हो र? ल रेडियो चितवनमा गर्नुहुन्छ? हजुर हजुर। ए रेडियो चितवनसँग त निकै ठुलो याद पो छ त्यहाँ जोडिएको त। सुरुवाती दिनहरूमा त्यतिखेर धेरै लोड सेडिङ हुन्थ्यो कि, अनि हामी बिहानै उठेर जेनरेटर स्टार्ट गर्थ्यौँ होइन। अनि बिहानै पत्रिकाको समाचार पढ्न पर्ने, गएर त्यहाँ चौरा चोकमा गएर पत्रिका लिएर आउँथ्यौँ, पत्रिका काट्थ्यौँ। हजुर। अनि कार्यक्रम पुरै तयारी गरेर बस्दाखेरि लोड सेडिङ भइदियो भने कार्यक्रम जान्थेन होइन। हजुर हजुर। अहिले धेरै भयो, आएको छैन त्यता। हजुर। के कस्तो छ? राम्रै गरिरहनु भयो होला। तपाईँ समाचारमा हो कि कार्यक्रममा हो? मेरो चाहिँ कार्यक्रम नै हो दाजु, यस्तै साहित्यिक कार्यक्रम नै हो होइन। ए कुन कार्यक्रम चलाउनुहुन्छ? साहित्यका रङहरू भन्ने चाहिँ कार्यक्रम आउँछ। म हुँदाखेरि सुरु गरेको गजल सुधा भन्ने कार्यक्रम थियो, त्यो त रोकियो होला है अहिले? छैन होला। ए हरेक दिन दिउँसो जनआवाज भन्ने कार्यक्रम चलाउँथ्यौँ 12 बजे। ल ठिक छ, अनिशजी आफ्नै घरको मान्छे आउनुभएछ है। हजुर हजुर दाइ। पुरानो साथीहरू कोही हुनुहुन्छ पहिलेको? पुरानो भनेको हाम्रो तिलक सर चाहिँ हुनुहुन्छ। ए ल
म फेरि यता अलि लामो कुरा गर्न थालेँ, उहाँको सायद ब्यालेन्स सक्यो होला है, यस्तै छ कि बानी फेरि बोल्न थालेपछि मेरो। बझाङबाट जलन खड्का हुनुहुन्छ। जलनजी बहकिनी मनमा स्वागत छ तपाईँलाई। थ्याङ्क यू दाजु। बझाङको कहाँनिर हो तपाईँको? मस्ता गाउँपालिका वडा नम्बर 1। बझाङमा चैनपुरमा आइपुगेको छु कि म। बझाङ चैनपुरभन्दा अलि माथि नै हो दाजु हाम्रो। ए अँ, चैनपुरतिर चाहिँ कार्यक्रमको सिलसिलामा आइपुगेका थियौँ। ल जलनजी, अघि अर्को साथीसँग लामो बोल्दा बोल्दा उहाँको ब्यालेन्स सक्यो, तपाईँलाई चाहिँ म मुक्तक भन्न अनुरोध गरिहाल्छु। ल सुरुवात गऱ्यो है त दाजु। हुन्छ ल। देशको लागि हामी अघि बढे राम्रो होला, भ्रष्टाचार गर्नेसँग लडे राम्रो होला। देशको लागि हामी अघि बढे राम्रो होला, भ्रष्टाचार गर्नेसँग लडे राम्रो होला। स्वाभिमानी हुन सिकौँ अब हामी देशको लागि, स्वाभिमानी हुन सिकौँ अब हामी देशको लागि। निस्वार्थी भई देशको विकास गरे राम्रो होला, निस्वार्थी भई देशको विकास गरे राम्रो होला। यति नै भन्नु दाजु। भ्रष्टाचार सधैँ यस्तै पासो भएर हुन्न, भ्रष्टाचार सधैँ यस्तै पासो भएर हुन्न, हामी युवालाई अलिअलि मात्रै चासो भएर हुन्न। भ्रष्टाचार सधैँ यस्तै पासो भएर हुन्न, हामी युवालाई अलिअलि मात्रै चासो भएर हुन्न। यो रोक्ने कसरी हो त्यतातिर लाग्नुपर्छ, रोकिएन भन्ने मात्रै गुनासो भएर हुन्न। नमस्कार, छुट्टिन्छौँ जलनजी। हस् है, 9:44 गइसकेको छ। म फोनमा आउने साथीलाई एकैछिन कुराएर साताको 10 मुक्तक अन्तर्गत बाँकी मुक्तक पढ्छु ल। 3वटा मात्रै पढाएको छु कि अघिसम्ममा। 4थो नम्बरको मुक्तक छ जीएसएम खनाल, मालारानी 4 मखात अर्घा खाँचीका साथीको। छुट्याउन खोज्यो सकिन्न झन् उस्तै देखिन्छ, जस्तो कि शिरको फेटा र कफन उस्तै देखिन्छ। छुट्याउन खोज्यो सकिन्न झन् उस्तै देखिन्छ, जस्तो कि शिरको फेटा र कफन उस्तै देखिन्छ। कसलाई विश्वास गर्नु, कोसँग सतर्क रहनु, झट्ट हेर्दाखेरि मित्र र दुश्मन उस्तै देखिन्छ। जीएसएम खनाल, मालारानी 4 मखात अर्घा खाँचीका साथीको मुक्तक। 5औं मुक्तक जनक बुढाथोकी, सानीभेरी 8 रुकुम पश्चिम हाल दाङ। बुझ्दै बुझ्दैन भने बरु बारम्बार सुनाइदेऊ, स्थिर रहन्न भन्ने कुराको आधार सुनाइदेऊ। बुझ्दै बुझ्दैन भने बरु बारम्बार सुनाइदेऊ, स्थिर रहन्न भन्ने कुराको आधार सुनाइदेऊ। आजको पत्रिका भोलि कवाडीमा बिग्छ, तिम्रो अनुहारलाई यो समाचार सुनाइदेऊ। जनक बुढाथोकी, सानीभेरी 8 रुकुम पश्चिम हाल दाङका साथीको मुक्तक। अर्को मुक्तक 6औं नम्बरको अङ्कित कार्की, दोलखा हाल दक्षिण कोरिया। कर्म हारे भाग्य फुट्यो पत्तै पाइएन, बाध्यताले यसरी कुट्यो पत्तै पाइएन। कर्म हारे भाग्य फुट्यो पत्तै पाइएन, बाध्यताले यसरी कुट्यो पत्तै पाइएन। घर त मैले नेपालमै छोडेर आएको हुँ, रहर खै कहाँ छुट्यो पत्तै पाइएन। अङ्कित कार्की, दोलखा हाल दक्षिण कोरिया। 7औं नम्बरको मुक्तक सागर श्रेष्ठ, नीलकण्ठ 5 प्याक्से धादिङका हुनुहुन्छ। अनायास शिर झुकाई रुनुपर्ने हुन्छ, अनि मेरो छेउमा आई रुनुपर्ने हुन्छ। अनायास शिर झुकाई रुनुपर्ने हुन्छ, अनि मेरो छेउमा आई रुनुपर्ने हुन्छ। म बाँचुन्जेल मलाई रुवाएर हाँस्नुहोस्, म मरेको दिन तपाईँ रुनुपर्ने हुन्छ। अब 8औं नम्बरको मुक्तक अनुराग गोविन्द रिजाल, भैरवी गाउँपालिका 4 दैलेख हाल भारत हुनुहुन्छ। योभन्दा अगाडि सागर श्रेष्ठको मुक्तक मैले वाचन गरेको थिएँ धादिङका साथीको। अब चाहिँ अनुराग गोविन्द रिजालको मुक्तक। मन दुखाउँदा आँसु झार्दा चुपचाप बस्छ सरकार, सीमा मिच्दा पिल्लर सार्दा चुपचाप बस्छ सरकार। मन दुखाउँदा आँसु झार्दा चुपचाप बस्छ सरकार, सीमा मिच्दा पिल्लर सार्दा चुपचाप बस्छ सरकार। कुन आधारमा जनताले सुरक्षाको आभास गर्ने, तुइन काट्दा मान्छे मार्दा चुपचाप बस्छ सरकार। अब चाहिँ फोनमा आउने साथीसँग कुराकानी गर्छु। 2वटा मुक्तक अझै पढ्न बाँकी नै छ। यतिखेर चाहिँ डडेलधुराबाट रिनाल्डो बुढाथोकी हुनुहुन्छ। बुढाथोकीजी, तपाईँलाई बहकिनी मनमा स्वागत छ। हेलो दाइ, छड्के सलाम, नमस्कार। ल नमस्कार, छड्के सलाम। नाम रिनाल्डो हो तपाईँको? हजुर, रिनाल्डो बुढा छेत्री, बर्दिया जिल्लाबाट। ए, यहाँ भीमजीले झुकेर डडेलधुरा लेख्नु भएको छ। अनि फुटबल कतिको मनपर्छ? हजुर, फुटबल कतिको मनपर्छ, खेल्नुहुन्छ? फुटबल चाहिँ एकदमै मनपर्छ भन्नुभएको, फुटबलको एकदमै फ्यान भन्नुभएको छ रोनाल्डोको चाहिँ। ए, अनि नाम चाहिँ किन रिनाल्डो राखेको त, रोनाल्डो नराखेर? अलि दादाको नाम रिगल अनि रिनाल्डो मिलाएको नाम भन्नुपर्छ क्या। ए ए ए ए यो नाम आफैले राख्नु भएको? हजुर। ए, त्यही त। रोनाल्डो पनि अब अहिले त क्रिस्टियानो रोनाल्डो होला होइन? पहिला
अर्कै रोनाल्डो हुन्थे 9 नम्बरवाला हजुर दाइ फोन लगाउँदा कतिखेर लाग्ने नबस्ने बल्ल उठ्यो दाइ त्यो पनि खुसी लाग्यो है अर्कोको फोन आइरहँदाखेरि चाहिँ उठिन्न प्राय ल त्यसो भए 9:48 गइसकेको छ तपाईँ पछि अर्को एकजना साथीसँग कुराकानी गर्नुपर्ने छ त्यसो हुँदाखेरि तपाईँको मुक्तक सुनाउँ न ल मुक्तक सुनाउन चाहन्छु ल हुन्छ ल जिन्दगी नै आधा हुन्छ तिमी नहुँदा जिन्दगी नै आधा हुन्छ तिमी नहुँदा फिका सादा दिन हुन्छ तिमी नहुँदा कसरी पो छोड्न सक्छु मेरो मुटुलाई कसरी पो छोड्न सक्छु मेरो मुटुलाई सास फेर्न नि बाधा हुन्छ तिमी नहुँदा सास फेर्न नि बाधा हुन्छ तिमी नहुँदा यति नै जब जीवनमा कसैको अभाव हुन्छ यार जब जीवनमा कसैको अभाव हुन्छ यार पल प्रतिपल असाध्यै तनाव हुन्छ यार जब जीवनमा कसैको अभाव हुन्छ यार पल प्रतिपल असाध्यै तनाव हुन्छ यार त्यो याद त्यो सम्झना भुलिदिउँ त भन्यौँ तर झन्झन सम्झिरहने दबाब हुन्छ यार तर झन्झन सम्झिरहने दबाब हुन्छ यार उहाँ गइसक्नुभयो अब यो आजको श्रृङ्खलाको चाहिँ अन्तिम साथी हुनुहुन्छ सिन्धुलीबाट रेशमाजी बहकिनी मनमा स्वागत छ तपाईँलाई नमस्ते धन्यवाद नमस्ते रेशमाजी यहाँ भीमजीले अलि हतारमा होला रेशमा मात्रै लेखेर पठाउनु भएको छ भित्र तपाईँ चाहनुहुन्छ भने तपाईँको पुरा नाम थर भन्न सक्नुहुन्छ है हजुर म रेशमा राणा सिन्धुली कहाँ हो तपाईँको सिन्धुली गोलन्जर गाउँपालिका के गर्नुहुन्छ तपाईँ म घर आइसी काम अध्ययन चाहिँ सकिसक्यो तपाईँको म हाउसवाइफ हो ए ल ठिक छ यसरी सोद्धाखेरि चाहिँ के हुँदो रहेछ भने नि रेशमाजी बहकिनी मन सुन्ने साथीहरू अलिक विविधता हुन्छ नि भेराइटी भने जस्तो अस्ति जस्तै हामी विभिन्न क्षेत्रमा काम गर्ने साथीहरूसँग कुरा गरेर वीरेन्द्र सायर मैले ट्याक्क नाम सम्झेँ वीरेन्द्र सायरजी हुनुहुन्थ्यो उहाँ नेपाल प्रहरीमा हुनुहुन्थ्यो होइन यस्तो विभिन्न साथीहरूसँग सोद्धाखेरि चाहिँ को कहाँ कहाँ बसेर पनि सुन्नुहुन्छ भन्ने थाहा हुने भएर सोधेको 9:49 गइसकेछ 2वटा मुक्तक पढ्न पनि बाँकी छ अझै त्यसो हुँदा म तपाईँलाई मुक्तक भन्ने अनुरोध गर्छु सुनाउनुहोस् देखावटी मेरो ख्याल गरिरहनु पर्दैन बिना सिक्की तिमीले ताल गरिरहनु पर्दैन छुरा हान्न आएका हो सिधै हाने हुन्छ गरे जस्तो अङ्कमाल गरिरहनु पर्दैन कोही नजिक आएर दूर भयो भने कोही नजिक आएर दूर भयो भने 2-4 दिनलाई मात्रै फुरफुर भयो भने कोही नजिक आएर दूर भयो भने 2-4 दिनलाई मात्रै फुरफुर भयो भने जाने बेला केही न केही बहाना बनाउला जाने बेला केही न केही बहाना बनाउला भए पनि नभए पनि मजबुर भयो भने भए पनि नभए पनि मजबुर भयो भने नमस्कार रेशमाजी छुट्टिन्छौँ है आजलाई ल नमस्कार बहकिनी मनको आज चाहिँ अन्तिम साथी रेशमाजी हुनुहुन्थ्यो उहाँसँग पनि कुराकानी गऱ्यौँ अहिले भएर जस्तो लाग्छ जाने बेला भइसकेछ साताको 10 मुक्तक अन्तर्गत 2वटा मुक्तक अझै पनि बाँकी छ 9औं नम्बरको मुक्तक अब म वाचन गर्छु र यो मुक्तकहरू चाहिँ है तपाईँहरूलाई भनिहाल्नु त्यो मेरो प्रचार पनि कि फेरि यो हातमा डाडु पर्ने भयो भने अलि बढी आफैले आफ्नै भागमा हाले जस्तो कि बहकिनी मनको यो कार्यक्रमहरू राख्नको लागि मेरो आफ्नो नामको युट्युब च्यानल जुन छ महावीर विश्वकर्मा नामको त्यहाँ चाहिँ साताको 10 मुक्तक मैले आफैले पढेर भिडियोमै पढेर के म आफैले पढेर होइन अडियो मात्रै आवाज मात्रै होइन म आफै भिडियोमै मैले पढेर राखेको हुन्छु है तपाईँले त्यहाँ हेर्न पनि सक्नुहुन्छ बहकिनी मनको फेसबुक पेजमा पनि सेयर गरेको छु मैले नत्र मेरो आफ्नो नाम महावीर विश्वकर्मा टाइप गरेर महावीर विश्वकर्मा युट्युब च्यानल हान्नुभयो भने आइहाल्छ त्यहाँ गएर सुन्न सक्नुहुन्छ यो 10वटा मुक्तकको पनि म मुक्तक पढेर भिडियो चाहिँ ट्याक्क बनाएर राख्छु त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है 9औं नम्बरको मुक्तक छ जेबी मुस्कान बुङ्गल नगरपालिका 7 बझाङका साथीको लागेको छ लामो जाम पासपोर्ट बनाउन छाडिआएका छन् काम पासपोर्ट बनाउन लागेको छ लामो जाम पासपोर्ट बनाउन छाडिआएका छन् काम पासपोर्ट बनाउन गरिब भएर विदेशी न लागेको हुँ भन्दा पनि मागेरै छाड्छन् मोटो दाम पासपोर्ट बनाउन जेबी मुस्कान बुङ्गल नगरपालिका 7 बझाङका साथीको मुक्तक अब यो हप्ताको आजको श्रृङ्खलाको साताको 10 मुक्तक अन्तर्गतको अन्तिम मुक्तक 10औं मुक्तक रमा नेपाली दाङकी साथी हुनुहुन्छ गरेर प्रयास अथक आफ्नो बनाउन मन छ सकेसम्म भरसक आफ्नो बनाउन मन छ गरेर प्रयास अथक आफ्नो बनाउन मन छ सकेसम्म भरसक आफ्नो बनाउन मन छ तिमी मेरो होइनौ म तिम्रो होइन थाहा हुँदा हुँदै र जमाएर पुरै हक आफ्नो बनाउन मन छ
रमा नेपाली दाङकी साथीको यो मुक्तक सँगसँगै साताको 10 मुक्तकको पढ्ने क्रम सकियो आजलाई। एकचोटि 10 मुक्तकमा पढ्ने साथीहरूले आगामी 4वटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। यो चाहिँ नियम है कार्यक्रमको, यस्तो छ। र आजको श्रृङ्खलाबाट चाहिँ अब छुट्टिनु पर्ने बेलामा आइसकेका छौँ। विदिन्जेल कार्यक्रम सुनेर बस्नुभयो, तपाईँ सबैलाई धन्यवाद। अझ बढी चाहिँ प्राय भन्न बिर्सिँदो रहेछु, भन्नै पर्ने चाहिँ फोन डायल गरेर पनि जो साथीहरूको फोन लागेन नि उहाँहरूलाई सरी भन्नुपर्ने हुन्छ कि यति प्रयास गर्नुहुन्छ कति ट्राई गर्नुहुन्छ। अब देशभरिको 150 भन्दा धेरै रेडियोहरूबाट कार्यक्रम बजिरहेको हुन्छ अनि एकपटकमा धेरै साथीहरूले फोन ट्राई गर्नुहुन्छ। कुराकानी त हामी 6-7 जनासँग मात्रै गर्न भ्याउँछौँ, त्यसो गरी धेरैसँग कुराकानी गर्न भ्याउँदैनौँ। कति गाह्रो हुन्छ होला तपाईँहरूलाई। आफ्नो पैसा मोबाइलको पैसा खर्च गरी पनि फोन गर्नु पनि खोज्ने तर नलाग्ने त्यस्तो हुन्छ। सबै साथीहरू मिठो सम्झना है, अरू त के भन्न सक्छु। र यतिन्जेल कार्यक्रमसँगै बस्ने तपाईँलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिने आत्मीय मित्र भीम विश्वकर्माप्रति आभार व्यक्त गर्न चाहन्छु। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9 बजे आउने कार्यक्रम बहकिनी मनको आजको श्रृङ्खलाबाट अनि हरेक रेडियोको प्राविधिक कक्षामा बस्ने साथीहरूलाई पनि धन्यवाद व्यक्त गर्दै, किनकि प्रविधि भनेको त्यो चाहिँ त्यो ढोकामा चुकुल लगाइदिने कि नलाइदिने भन्ने हो कि। यहाँबाट हामी जति चर्को सोले बोले नि उहाँहरूले भयो भनेर त्यो फेडर तलतिर तान्दियो भने यो कसैको केही लाग्दैन। त्यसैले प्राविधिक साथीहरूको त्यो योगदानको त्यो साथको पनि धन्यवाद ज्ञापन गर्दै म महावीर विश्वकर्मा अन्तिममा एउटा मुक्तक राख्दै अर्को श्रृङ्खलासम्मको लागि ओझेल पर्छु। फर्की आउला भन्ने यौवन कसको हुन्छ र पुस्तौँ पुस्ता पुग्ने धन कसको हुन्छ र। फर्की आउला भन्ने यौवन कसको हुन्छ र पुस्तौँ पुस्ता पुग्ने धन कसको हुन्छ र। जीवन चल्न पुग्ने काम यही पाउने भए घर छोडी जाने मन कसको हुन्छ र। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।